यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। नमस्कार, यो हो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ गोपाल किराँती। उहाँ अध्यक्ष हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष। उहाँसँग आज म समग्रमा पब्लिकले एउटा आशा गर्यो सरकारबाट यसो गरिए हुन्थ्यो भन्ने कुन सवाल भने लिपुलेक, कालापानी र लिम्पियाधुरा यसको संरक्षणका लागि तत्काल सरकारले निर्णय गर्नु ठिक हुन्छ, अन्यथा भन्ने ढङ्गले अलिकति थ्रेट पनि पब्लिकले गर्यो। फलत हिजो मात्रै भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय या मन्त्रीको प्रस्तावमा मन्त्री परिषद बैठकले कालापानी, लिपुलेक र लिम्पियाधुरा सहितको नक्सा, यो नेपालको भूमि हो भने नयाँ नक्सा जारी गर्यो। यो निर्णयलाई सरकारको आँटिलो र जोसिलो निर्णयको रूपमा हेरिएको छ। तर यसपछि उत्पन्न हुन सक्ने आन्तरिक र छिमेकी मुलुकहरूसँगको सम्बन्ध, उनीहरूले कस्तो प्रतिक्रिया जनाउलान्, यो एउटा महत्त्वपूर्ण विषय हुन गएको छ। छिमेकी देश, खास गरी शक्तिशाली देशका सामुन्ने झुक्ने जुन परम्परा छ, अब नेपालको तर्फबाट निर्वाह हुनुपर्ने भूमिका अनि मूलत यो संविधानसँग आधा असहमत जनाउने गोपाल किराँती जस्ता मानिस के ठान्नुहुन्छ? यो संविधानको सवालमा 16 आना ठिक भन्ने एउटा पक्ष छ, अर्को पक्ष आलोचनात्मक समर्थन, गोपाल किराँती जस्ता मानिसहरू आलोचनात्मक समर्थन गर्नुहुन्छ। यो संविधानप्रति पूर्ण विमति जनाउने मोहन वैद्य, विप्लव, ऋषि कटेल लगायतका अलग अलग पार्टी पक्षहरू पनि छन्। यावत विषयलाई केन्द्रमा राखेर उहाँसँग आज म विश्लेषणात्मक र कतिपय सूचनामूलक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। तपाईँ यतिखेर जुन अवस्थामा हुनुहुन्छ, तपाईँ हिजोका दिनमा तत्कालीन तपाईँको अध्यक्ष प्रचण्डजीको अत्यन्त निकटको मानिसको रूपमा बुझिनुहुन्थ्यो। प्रचण्डजी अहिले राजपाटमा सत्तारूढ दलको एउटा अध्यक्षको रूपमा हुनुहुन्छ। नेपाल र भारत बीचको सम्बन्धमा अलि उतार चढाव देखा पर्यो। फलत कालापानी, लिपुलेक, लिम्पियाधुरा उनीहरूको तर्फबाट हडप्ने काम भयो र सरकारले हिजो नक्सा जारी गर्यो मन्त्री परिषद बैठकबाट। यो विषयलाई एज एउटा पूर्व मन्त्री पनि तपाईँ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको अध्यक्षको हैसियतले सरकारको यो निर्णयलाई तपाईँ कसरी हेर्नुहुन्छ? कृपया। सरकारले नेपालको नयाँ नक्सा मन्त्री परिषदबाट पारित गरेको भन्ने जो समाचार सुनिएको छ, त्यसलाई नेकपा माओवादी केन्द्र सकारात्मक रूपमा लिन्छ। तर लिम्पियाधुरा, कालापानी, लिपुलेक बारे नेपाली जनताले सडकमा व्यापक चाहिँ आक्रोश प्रकट गरिसकेपछि त्यही ठाउँको निम्ति मात्र नयाँ नक्सा बनाउनु चाहिँ सरकारको फेरि पनि अयोग्यता, अकर्मण्यता हो भन्ने हामीलाई लाग्छ। के हुनु पर्थ्यो भन्ने? किनभने तपाईहरु मेची महाकाली अभियान पनि तपाईहरु चलाइरहनु भएको थियो क्यारे? हामीले मेचीदेखि महाकालीसम्म 27 दिनमा 1040 किलोमिटर यात्रा गत फागुन 1 गतेदेखि 27 गतेसम्म सम्पन्न गऱ्यौँ। र त्यसको सन्देश के थियो भने देशभक्त जनसंस्कृति निर्माण गर्न पर्यो। अब कुनै घटना घट्छन्, जनता आक्रोशित हुने, सरकार मुलाहिजा गर्ने, बुद्धिजीवीहरू अलिकति कराउने, यतिले मात्र हुन्न। 10 वर्ष, 20 वर्ष, 50, 100 वर्षको लडाइँको तयारी गर्नुपर्छ हाम्रो राष्ट्रिय स्वतन्त्रताको लागि। त्यसको निम्ति देशभक्त जनसंस्कृति जरुरी पर्यो भन्ने थियो। जस्तो सुस्ताको विषय भयो, अहिले तपाईँसँग अन्तर्वार्तामा आउनुभन्दा पहिला मैले सिमानाविद चाहिँ बुद्धिनारायण श्रेष्ठसँग फोन गरेँ। फोन गर्दाखेरि चाहिँ त्यहाँबाट जानकारी पाइयो भूमि यति मात्रै हडपिएको त होइन, हजारौँ वर्ग किलोमिटर चाहिँ भूमि भारतले हडपेको छ। त्यो सबै एकमुष्ट गरिदिएको भए अझ राम्रो हुन्थ्यो भन्ने हामीलाई लाग्छ। यद्यपि
त्यो लिम्पियाधुराको नक्सा चाहिँ अब जो नेपालको नक्सामा गाभियो भन्ने समाचारले जनता खुसी छन्। अब नेकपा माओवादी केन्द्र त के चाहन्छ भने सुगौली सन्धि खारेज गर्नुपर्छ। 1816 को सुगौली सन्धि किन जसले नेपाललाई 3वटा हानि गर्यो। पहिलो, नेपालको राष्ट्रिय आत्मनिर्णयको अधिकार कुण्ठित गर्यो। दोस्रो, निश्चित समुदायका नेपाली युवाहरूलाई 200 वर्ष बढीदेखि विदेशी सेनामा लखेट्ने काम गर्यो। सार्वभौमसत्ताको प्रश्न छ। नेपाली नागरिकताको प्रमाणपत्र गोजीमा बोकेर भारत र चाहिँ बेलायतको सेनाको सामु त्यहाँको राष्ट्रिय झन्डा मुनि शपथ ग्रहण गर्नाले हाम्रो देशको सार्वभौमिकताको अवस्था कहाँ पुर्याउँदैछ। तेस्रो, नेपालको भूमि त्यो बेलाको अङ्ग्रेज भारतलाई सुम्प्यो। यो 3वटा खराबी गर्यो। त्यसकारण त्यसलाई सच्याउनुपर्छ। सच्याउनको लागि चाहिँ हामी टिस्टा काङ्गडा फिर्ता गर भन्छौँ। टिस्टा काङ्गडा समेत फिर्ता गर्ने आँट यो खड्ग ओली सरकारले गर्यो भने हामी धेरै खुसी हुनेछौँ र हामीले राष्ट्रियताको मामिलामा, सिमाना र भूगोलको मामिलामा ओली सरकारलाई आलोचना गर्नुपर्ने केही बाँकी रहँदैन। अब यो अहिले कालापानी, लिपुलेक, लिम्पियाधुरा सहित समेटेर जुन नक्सा जारी भयो नि, अब यो कार्यान्वयनको सवाल उपर त फेरि अहम विषय छ। किनभने भोग चलन उनीहरू गरिरहेका छन्। हाम्रो तर्फबाट जारी त भयो, त्यो दोस्रो चरणमा आउँछ। पहिलो चरणमा नक्सा जो सार्वजनिक भयो, यद्यपि त्यहीँको मात्र भए पनि अब भारतसँग वार्ता गर्ने कुरा, अन्तर्राष्ट्रिय मञ्चहरूमा बहस गर्ने कुरा, मुद्दा लगाउने कुराहरू जुन छन्, के लिएर मुद्दा लगाउने, के लिएर बहस गर्ने, के लिएर वार्ता गर्ने भन्दाखेरि अब नेपालले यो नक्सा लिएर यो त हाम्रो हो नि त, छोडिदिनु पऱ्यो त्यहाँ भन्ने एउटा आधार बन्यो। कानुनी एउटा चाहिँ नि अब वैधानिक आधार बन्यो। यो राम्रो कुरा हो। तर ओली सरकारको क्रियाकलापप्रति विश्वस्त हुने आधार चाहिँ छैन। हामीले राजपत्रमा प्रकाशित गरोस्, हिजो त्यो समाचार आइसकेपछि, रेडियो नेपालमा समाचार सुनिसकेपछि त्यसपछि प्रतिक्रिया गरौँला भनेर हामीले लेख्यौँ। कारण के थियो भने 76 साल असोज या कार्तिक महिनामा चिनिया राष्ट्रपति नेपाल आउँदै थिए। चीनसँग सुपुर्दगी सन्धि गर्ने मन्त्री परिषद निर्णय गर्यो। चौथो दिनमा अमेरिकाको एउटा सांसदले प्रधानमन्त्री ओलीलाई धम्की पत्र लेखे। हतार हतार मन्त्री परिषद बोलाएर चाहिँ कार्तिक 20 गते जुन असोज 20 गते जुन चाहिँ निर्णय गरिया थियो सुपुर्दगी सन्धि गर्ने चीनसँग भनेर 24 गतेको मन्त्री परिषदको बैठकले त्यसलाई बदर गरिदियो। त्यस्तै रातारात अध्यादेश ल्याउने काम भयो, त्यो 4 दिन टिकेन। त्यसो हुनाले यो लिम्पियाधुरा सम्बन्धी राम्रो गरेको त छ, कति अड्न सक्छ भन्ने तपाईको भनाइ। यो चाहिँ नि तपाईको विश्वास गर्ने आधार छैन, तैपनि अहिलेलाई यो ठिकै छ। अब प्रश्न के भने एमसीसी को एउटा चाहिँ के भनेदेखि समस्या छ। त्यो नीति कार्यक्रममा घुसाइयो भनेर झलनाथ खनाल, भीम रावलहरू आपत्ति जनाइरहेका छन्। हामीले त बाहिरकालाई त बुझेनौँ। मैले पनि सुने पुरै रेडियोबाट त्यो राष्ट्रपतिको चाहिँ त्यो नीति कार्यक्रम वक्तव्य, तर मैले पनि बुझिपठाइनँ। भीम रावलजीहरूले बुझ्नु भएछ। त्यो ठाउँबाट यसो भनेपछि पछि मात्रै चाहिँ थाहा पाउन पुगियो। सरकार बाहिर वा चाहिँ नि संसद बाहिर सडकमा भएको हुनाले हामीले बुझिहालेनौँ होला। अर्थात् काइते सब भाषा प्रयोग गरेर त्यसलाई जसरी पनि भित्र्याउने, पास गराउने काम गरियो। त त्यसो गर्दाखेरि चाहिँ लिपुलेकको यो चाहिँ नि नक्सा गाभेर चाहिँ नि नयाँ नेपालको नयाँ नक्सा सार्वजनिक गर्ने, वावा कमाउने, अनि त्यही भित्र चाहिँ नि एमसीसी पास गरेर छिराउने, यो दाउको पनि ठुलो आशंका छ। अब एमसीसी गरिसकेपछि त लिपुलेक सिपुलेक सबै गयो नि त, सबै दिने काम भयो। सायद भारतसँग त्यही तारतम्य पनि हुनसक्छ, हाम्रो आशंका कुरा। तपाईँको भर्खरै चीनको टेलिभिजन, चीनको सबै कुरा सरकारी हुन्छ।
वैदेशिक मामिला सञ्चार त झन् कडी सरकारी पकड सरकारी आदेश बिना केही सरकारी हुने भइहाल्यो। त्यसो हुनाले त्यहाँका कर्मचारीले गल्ती गरेको भुल गरेको हामी सुन्दैनौँ। भुलबस भन्नेपछि सानो प्रतिक्रिया त आयो। चिनिया टेलिभिजनले चोमोलुङमा अर्थात् सगरमाथा चीनमा पर्छ भनेर भर्खरै प्रसारित गर्यो। चोमोलुङमा अर्थात् सगरमाथा एभरेस्ट 8848 मिटर उचाइको चाहिँ नि अब हिमशिखर, सर्वोच्च हिमशिखर। त त्यस बारेमा बुद्धिजीवीहरूको के धारणा सुनियो भने सङ्केत हो। एमसिसी पारित गरिस् भने त्यो हिमाल यसो सङ्केत हो। यसरी पनि हामी डल्ल्याउँछौँ यदि एमसिसीमा तिमीहरूले पारित गर्यो यो हामी दाबी गर्छौँ। र भर्खरै चाहिँ नि समाचार सुनियो कि 6,000-6,500 मिटर अग्लो जो चाहिँ उत्तरपट्टि पर्छ चीनपट्टि, त्यहाँनिर एउटा चाहिँ केही अब सञ्चार सम्बन्धी जडित छ, जडान गरियो, उपकरण जडान सेनाले जडान गरेको समाचार हामीले बीबीसी नेपाली सेवामा सुन्यौँ। त त्यसो गर्दाखेरि चाहिँ अब सबैभन्दा पहिला हिजोको सरकारले जेसुकै गरे पनि राष्ट्रवादको नारा दिएको यो ओली सरकारले एमसिसी सम्बन्धी लालच देखाउनु हुँदैन थियो। त एमसिसीले गर्दा इन्डो पेसिफिक सैन्य रणनीतिले गर्दाखेरि लाजमर्दो स्थिति पैदा भएको छ। जस्तो 5500 मिलियन डलर नेपाललाई अनुदान दिने, त्यस बापत त्यहाँ देउबा पनि बडा राल काटेर चाहिँ बोलिराखेको हामी पाउँछौँ। त त्यही बराबरको 56 अरब रुपैयाँ चीनको राष्ट्रपति आउँदाखेरि नेपाललाई अनुदान घोषणा गरेर गए। हामीले के बुझ्यौँ त सन्देश भने पैसाको खाँचो तिमीलाई हुँदैन अथवा नेपाललाई हुँदैन, चिन्ता नगर, हामी दिन्छौँ, तर त्यो एमसिसीतिर नलाग। हुँदै आउँदाखेरि चाहिँ सगरमाथासम्म आइपुगेको छ। त्यसो हुनाले चाहिँ यो सबै चाहिँ नि बिगार्ने क्रम चाहिँ नि ओली सरकारमा आइसकेपछि भयो। त्यसैको चाहिँ नि उपजको रूपमा चाहिँ हामीले भन्नुपर्छ यो एमसिसीतिर बढी लम्पसार परेको हुनाले नै चिनिया गतिविधि यो सरकारको आन्तरिक मामिलामा बढी चाहिँ नि बढेको हामी देख्छौँ। अर्थात् परराष्ट्र मामिलामा परिपक्वता सरकारले प्रदर्शन गर्न सकेको छैन। डर मर्दो छ। जस्तो ओली प्रचण्ड माधव नेपाल बाजे केही दिन अगाडि खुब बाजे, डाँडै काटौँला जस्तो समाचारहरू हामीले सुन्यौँ। एक भएर कसरी जालान् र अब जाँदैनन् भन्ने निष्कर्ष जस्तो मानिस निकाल्न थाल्यो। तर हामीले चाहिँ नि सामाजिक सञ्जालमा लेखिराख्यौँ यो अहिले फुट्दैन। फुट्नको लागि त सैद्धान्तिक मतभेद हुनु पर्यो, त्यो केही पनि छैन, बाँडचुँडको विषय हो, भागभण्डाको विषय, फुट्दैनन्। त भनिराखेको बेला चिनिया दूतावासबाट त्यहाँ देउसी खेल्ने काम भयो। घरै सम्झाइ बुझाइ अब चिनिया राष्ट्रपतिबाट नेपालको राष्ट्रपतिलाई केही फोनको सन्देशहरू भन्ने पनि आयो, ती चुप लागे। त यस्तो गतिविधि बढिसकेपछि नै हुनुपर्छ। यो फेरि चीन सरकारको कमजोरी भनेर हामी भनिहाल्दैनौँ। यो नेपाल सरकारको अथवा सरकार सञ्चालन गर्ने यो डबल नेकपा, हामी बुर्जुवा नेकपा भन्छौँ, यो कम्युनिस्टको मोह नछोड्ने तर चाहिँ क्रियाकलाप चाहिँ जम्मै पुँजीपति गर्ने। त्यसकारण बुर्जुवा कम्युनिस्टहरूको सरकार नै हो मुख्य जिम्मेवार। कि त्यो देखेपछि नै भारतले रक्षा मन्त्रीको प्रमुख आतिथ्यतामा त्यो सडक चाहिँ उद्घाटन गरे। बाहिरबाट हेर्दाखेरि त्यसको जवाब हो। अब सवाल के रह्यो भने यो सरकार भनेको नेपाली जनले मत दिएर बहुमत प्राप्त गरेको 5 वर्षका लागि यसलाई म्यान्डेट छ, अनुमोदित छ। यो सरकारले यदि गरेको निर्णय कार्यान्वयनको सवाल एउटा, दोस्रो संविधान जारी हुँदाका बखतको जुन नक्सा छ नि त्यो मानिसले प्रश्न पनि गर्न थाले। त्यसबेला चाहिँ किन यो विषय त्यति उठेन महत्त्वका साथ? किनभने लिपु लेक, लिम्पियाधुरा, कालापानीको जुन विषय छ त्यो त पुरानै घाउ हो। त्यो यो पक्ष पनि मानिस उजागर गरिरहेका छन्। सरकारले निर्णय गर्यो, भोलि कार्यान्वयनमा समस्या उत्पन्न भयो भने
तपाईँ एज एउटा पूर्व मन्त्री, एउटा राजपाटको पनि अनुभव भइसकेको हुनाले कार्यान्वयनमा समस्या आयो भने के अवस्था सिर्जना हुन्छ? अब म एकजना मार्क्सवादी कार्यकर्ता हुँ। मार्क्सवादी दृष्टिकोणबाट हेर्दा इतिहासको निर्माता जनता हुन् भन्ने मानिन्छ। नेपाली जनता संविधान निर्माणको बेला आन्तरिक मामिलामा बढी चाहिँ नि केन्द्रित थिए। हामी सबै केन्द्रित थियौँ, संविधान कस्तो होला या नहोला, जत्रो भयो त्यसको विरुद्धमा पनि यो जारी नगर भनेर भारतीय दबावहरूबाट चर्कोसँग चाहिँ नि चलिराखेका थिए। के भने रक्तपात तराई मधेसमा भइराखेको थियो। जे होस् चाहिँ गणतन्त्रको संविधान जारी भयो। त पछिल्लो समय यो भारतले खास गरिकन काश्मीरको हत्या गरिसकेपछि, काश्मीर विशेष स्वायत्तताको हत्या गरिसकेपछि नयाँ नक्सा त्यसले सार्वजनिक गरिसकेपछि गर्दाखेरि लिपुलेख लगायतको उसको नक्सामा गाभ्यो। नेपाली जनता आक्रोशित भए, हामीले प्रश्न उठायौँ, राष्ट्रिय सहमति बनियो। तर त्यो राष्ट्रिय भूमि फिर्ता र सीमा रक्षाको राष्ट्रिय सहमति कार्यान्वयन गर्नेतर्फ यो ओली सरकार अग्रसर देखिएन। त्यसैले हामीले मेची महाकाली देशभक्त जनसांस्कृतिक अभियानमा भन्यौँ कि त्यो सहमति कार्यान्वयन गर। यो सहमति कार्यान्वयन गर्न पनि जनतासँग हाम्रो यो अपिल हो भन्दै आयौँ। त्यसपछिबाट यो चाहिँ नि के भने अहिले सडकको चाहिँ 22 किलोमिटर सडकको उद्घाटन भयो। रक्षा मन्त्रीबाटै उद्घाटन हुनुको विशेष चाहिँ अब सन्देश हामी महसुस गर्छौँ। त्यो त पूर्वाधार मन्त्री, यातायात, सडक मन्त्रालयहरू होलान्, भारत मन्त्रीहरू होलान्। यो रक्षासँग सम्बन्धित भनेर अलिक अर्थपूर्ण बनाउने प्रयास भयो। रक्षासँग चाहिँ नि त रक्षा मन्त्रीलाई चाहिँ उद्घाटन गराए। त रक्षा मन्त्रीलाई उद्घाटन गराइएको, रक्षा मन्त्रीद्वारा उद्घाटन भएको हुनाले नै भारतीय सेनाको प्रधान सेनापतिले बोले नेपाललाई कसैले उचाल्दैछ। अनि मैले सामाजिक सञ्जालमा लेखेँ नेपाललाई सिमानाको मामिलामा जहिले पनि उचाल्ने काम चाहिँ भारतले गरेको छ। त्योभन्दा धेर त लेखिहाल्न चाहिँ सकिएन। त हुँदै आउँदाखेरि चाहिँ भारतीय सेनालाई त्यसमा केन्द्रित गर्नलाई, भारतीय सेनालाई एउटा सन्देश दिन, त्यसको इतिहासमा चाहिँ नि लिपुलेखको जिम्मा भारतीय सेनाको हो भन्नको लागि चाहिँ त्यो गराएका होलान्, हामी देख्दछौँ। भइसकेपछि ठुलो प्रश्नहरू उठे। नीति र कार्यक्रम सरकारको सुनिराखिएको थियो। त्यो लिपुलेखबारे के गर्ला भनेको धन्नै अन्तमा राष्ट्रपतिले त्यहाँ बोलिन्। सरकार नीति तथा कार्यक्रममा आयो, बज्यो। त्यसपछि प्रतिपक्षका त्यहाँ सदनमा बोल्ने साथीहरू, खास गरी मेरो गाउँले पनि अब पर्नुहुन्छ गगन थापाले हिजो चर्कोसँग त्यसमा संशय प्रकट गर्नुभयो। त हुँदै आउँदाखेरि चाहिँ यो भुपी शेरचनको हामी कविता जस्तो यो सरकार चाहिँ को क्रियाकलाप छ। हामी, तपाईँले पनि पढ्नुभयो होला, धेरै दर्शकहरूले पढ्नु भएको छ कि हामी नेपाली त्यस्ता छौँ, त्यसको प्रतिनिधित्व सरकारले गरिरहेछ, चरितार्थ गरिरहेको छ कि आफै नदौडने, पछाडिबाट अर्कोले लात मारेपछि धक्का दिएपछि मात्रै दौडने, आफै नखाने अरूले खुवाइदिएपछि खाने। त्यसो हुनाले चाहिँ यो हिजैदेखिको जो स्थिति थियो त्यसको निरन्तरता ओली सरकारले पनि गर्यो। तर बहुमत एकातिर, समाजवाद ल्याइहालिन्छ, स्थिरता कायम गरिन्छ, विकास निर्माणको चाहिँ के भनेदेखि त तारा खसालिन्छ भनेर जो बहुमत प्राप्त गर्यो उसले अलिक पहिल्यै गर्नुपर्थ्यो। अब सुस्ताको कहिले चाहिँ त्यहाँ जो नेपालीहरू रोइरहेका छन्, सुस्ताको समाधान कहिले होला भनेदेखि फेरि धेरै पटक उफ्रिनु पर्ने भयो, सडकमा रहेको। त्यसपछि गर्छ गर्दैन त्यो त भन्न सकिएन। त यसो गर्दाखेरि ढिलै भए पनि गरियो। अब योगेश भट्टराई, ती पनि चिन्जानकै साथी हुन्, सामाजिक सञ्जालमा लेख्नु भएछ युगको लागि सम्झना लायक, यो ठिक हो। त्यसमा ठहर्न सके, त्यसलाई कार्यान्वयन गर्न सके। तपाईँले जो कार्यान्वयनको प्रश्न जो उठाउनु भयो त्यो चाहिँ जटिल छ। यद्यपि त्यो दोस्रो चरण हो। पहिलो चरण त नक्सा बनाउनु थियो। कति हो त तिम्रो? जस्तो अदालतमा जग्गा जमिनको मुद्दा पर्दा पनि साँची किनारादेखि लिएर तिरौतिरेको रसिदहरू के अहिले त पछिल्लो चरणमा नक्सा नै बनाइन्छ, जमिनको नक्सा बनाइन्छ। तेरो जमिन कति हो त? अदालतले वा सम्बन्धित निकायले सोध्दछ, मेरो जमिन यति हो। त्यसको निम्ति यो आधार बन्यो। र कार्यान्वयनमा चाहिँ एउटा त भारतीय विस्तारवादको चाहिँ जो हैकम छ, त्यो भारतीय विस्तारवादी हैकम तोड्ने काम चाहिँ
टिस्टा काङ्गडा फिर्ता आन्दोलनले मात्रै गर्दछ हाम्रो ठहरमा। अर्को त्यो प्रतिष्ठाको विषय हो, उसलाई प्रतिष्ठाको विषय हुन्छ। अर्को चाहिँ नि व्यापारको विषय, यो आय स्रोतको विषय पनि, कि नेपाल भएर मानस सरोवर जाने भारतीय धार्मिक पर्यटकहरू वर्षमा कम्तीमा 25,000 हुन्थे यस अगाडि। त्यो नेपाल टेक्न नपर्ने हो, सिधै उताबाट जान पाउने भए। त्यसो गर्दाखेरि चाहिँ नि त्यो करोडौँको आम्दानीसँग पनि सम्बन्धित छ। त्यस कारणले हामीलाई के लाग्छ भने भारतले छोड्दैन। यो सरकारको आँटिलो पनि निर्णय देखियो, जोसिलो पनि छ, तर अलिकति यो खतरा पनि छ। किनभने यो केपी ओली नेतृत्वको सरकारले खतरा पनि मोल्यो। भोलि कार्यान्वयनमा जान सकेन भने अर्को सङ्कटमा सरकार फस्छ। किनभने दुई देशबिचको सम्बन्धको पनि विषय अलि हतार गर्यो कि भन्ने दृष्टिकोण पनि छ। अनि एकपक्षीय भन्छ नि झगडियाहरू बिचको विषय अलिकति वार्ता हुने, अलिकति कुरा हुने, अनि त्यसपछि एउटा निर्णयमा पुग्नुपर्ने। भलै भारतले एकपक्षीय जारी गरे हुनाले हामीले नि एकपक्षीय भन्ने विषय त छ। अलिकति अपरिपक्वता देखियो कि यसले अर्को खतरा मोल्यो कि भन्ने दृष्टिकोण पनि मानिस राख्छन्। के भन्नुहुन्छ? त्यो सही हो भन्ने लाग्छ। अब संसदमा पारित भइ नसके पनि नीति कार्यक्रम प्रस्तुत भयो। प्रस्तुत भइसकेपछि त्यसमा त्यो विषय समेटियो। समेटिसकेपछि एक दिन संसदमै छलफल गराउन पनि सक्थे। ल हामीले यो गऱ्यौँ, कतिपय त्यसको त विरोधी निस्के, यो हुँदैन भनेर चाहिँ नि जो एजेन्ट हुन् भनेर भनियो भन्ने काम भइरहेछ होलान्। त संसदमा एक दिन छलफल गराएको भए संसदमा उपस्थित एजेन्ट अर्को देशको एजेन्ट, हाम्रो देशको दुर्भाग्य धेरै छन् त्यस्ता दुर्भाग्य। त भइसकेपछि केही त म्याउ भनेर निस्के, कास्टोले छोड्यो भने बिरालो म्याउ भनेर निस्किन्छ भने चाहिँ म्याउ भनेर निस्के। त्यो देखियो, अरू पनि होलान्। र त्यस्तो देखिनु अहिलेलाई अन्यथा पनि भएन। किनकि भर्खरै हामीले यो उपलब्धि र कमजोरी सहितको भन्छौँ संविधान हामीले जारी गरेर कार्यान्वयनको क्रममा छौँ। असाध्य व्यथिति आन्तरिक रूपमा बल्झिएको छ र विदेशीको हेपाइ त त्यो एमसिसीको 10वटा प्रावधान हामीले पढेपछि, तपाईँले पढेपछि थाहा पाइहाल्नुहुन्छ कति धेरै हेपिया छ हामीलाई। त त्यसो गर्दाखेरि चाहिँ संसदमा एक दिन छलफल गराएको भए बढी परिपक्व हुन्थ्यो। हिजो यो 5 गते बेलुकै नगरी नहुने त केही पनि थिएन। यसै ढिलो उसै 2 दिन ढिलो गरेर चाहिँ यसमा के गरौँ, ल अलि हतारियो भन्ने तपाईँको भनाइ। अलि हतार पाऊँ। अब बुद्धिनारायण श्रेष्ठ जस्तो विद्वान त्यही सिमानामा आफ्नो जीवन चाहिँ समर्पित गरेर अब ज्यादै ज्येष्ठ उमेरमा हुनुहुन्छ। उहाँहरू जस्तोलाई बोलाएर चाहिँ नि ल के गर्ने भनेर आम प्राज्ञिकहरू जनता सडकमा छँदै थिए। र चाहिँ नि त्यो प्रतिनिधि सभा के भनेदेखि चाहिँ जो संसदका सदस्यहरू समेतको सहयोग लिएर गरेको भए सरकार बढी परिपक्व हुन्थ्यो। अब आकस्मिक ढङ्गले रातारात जो ल्याइयो, सञ्चारमा हामी के पाउँछौँ भने माधव नेपाल कड्किएपछि मात्रै लिपुलेख चाहिँ नीति कार्यक्रममा हालिएको हो। फेरि प्रचण्डको सचिवालयले वक्तव्य दिएछ, प्रचण्डले गर्दा हो, हामीलाई थाहा छैन त्योभित्र कसले हो। त्यो त पब्लिक कन्जम्सन, जे गर्दा फाइदा हुन्छ पोलिटिकल उद्देश्य प्राप्तिका लागि यो ल्याउने काम भयो। त भइसकेपछि यसलाई परिपक्व ढङ्गले प्रस्तुत गर्न पर्थ्यो। गरेको विश्वास गर्न सकिन्थ्यो। अन्यथा त 2टा निर्णय 4 दिन पनि त्यसको आयु रहेन मन्त्री परिषदको निर्णय। यसमा पनि शङ्का छ। भोलि अर्कोतिरबाट चर्को चाहिँ के भनेदेखि चाहिँ प्रतिक्रिया आउने बित्तिकै फेरि उहाँले हटाइदिनुहुन्छ कि भन्ने हामीलाई चिन्ता छ। त फेरि पनि नेपाली जनता नेपालको इतिहासको निर्माता हुन्। अब विषय के रह्यो भने नि यसैसँग जोडेँ मैले, एमसिसीको विषय छ एउटा नेपालीहरूले नजिकबाट निहालेको। दोस्रो, चीन र भारत बिचको यतिखेरको यो सामिप्यता, एक अर्का बीच जो निकट भएर काम गरिरहेका छन्, उनीहरूको धेरै ठुला स्वार्थहरू छन्। हामी अलि महत्त्वहीन हुन खोजेको हो कि जस्तो पनि देखिन्छ। एमसिसीसँगै चीन एग्रेसिभ हुने, अलि आक्रोशित हुने अर्को पक्ष छ। भारतीयहरूसँग पनि नेपालको सम्बन्ध त्यति अनुकूल हुन्छ भन्ने यो विकास भएको घटनाक्रमले देखाउँदैन। यस्तो अवस्थामा नि मुलुकको सोभरेन्टी
र अरू अप्ठ्यारा स्थितिहरू पनि सिर्जना हुन सक्छन्। कथम भन्ने मैले भाषा प्रयोग गरेँ। भारतीय पक्षले कालापानी, लिपुलेक, लिम्पियाधुराका सवालमा भोग चलन यत्तिकै गरिरह्यो, मौन रह्यो भने के गर्ने? तपाईँ के गर्नुहुन्छ? तपाईँको पार्टी के गर्छ? र नागरिकले के गर्नुपर्छ? नेपाली जनताले लगातार प्रश्न उठाइरहनेछन् र सरकारले कार्यान्वयन नगरेको वा गर्न नसकेको नचाहेको स्थितिमा यो नक्सा लागू गर भनेर जनताले प्रश्न उठाउनेछन्, उठाइराख्नेछन्। नेकपा माओवादी केन्द्रको तर्फबाट हामी भन्छौँ टिस्टा काङ्गडा फिर्ता आन्दोलन उठाउनै पर्छ, जहाँ हामीले त्यो मुद्दा उठाउने नीति लिएका छौँ। दुई कारणले उठाउनुपर्छ। एउटा त इतिहासको विश्लेषण। नेपालमा खास गरी कम्युनिस्ट समूहहरू ओली र प्रचण्डको राजनीतिक प्रतिवेदनमा पनि के लेखिएको रहेछ भने अपमानजनक सुगौली सन्धि भनेर। तर नेपाली जनतालाई कसरी सम्मानित गर्ने त्यो त उहाँहरूले त्यो प्रतिवेदन लेख्नु भएको छैन। अरू सबै कम्युनिस्ट समूहहरूले सुगौली सन्धिदेखि नेपाल अर्ध उपनिवेश भयो भनेर चाहिँ नि इतिहासको विश्लेषण गर्दै आइएको छ। त त्यसो गर्दा सुगौली सन्धि माने सन् 1816 देखि नेपाल अर्ध उपनिवेश भयो, आधा उपनिवेश भयो, अथवा नेपालको आधा स्वाधीनता गुम्यो। तर नेपालको स्वाधीनता, पुरा स्वाधीनता खोज्ने काम चाहिँ 1950 को सन्धि खारेज बाट चाहिँ नै गर्ने गरिएको छ। त्यसो गरेर मिलेन त्यो। त्यसो गर्दा अग्रजहरूमाथि हाम्रो प्रश्न, नेपाली कम्युनिस्ट आन्दोलनका देशभक्तहरूका जो अग्रजहरू हुनुहुन्थ्यो उहाँहरूमाथि हाम्रो प्रश्न कि सुगौली सन्धि 1816ले जहाँ घाउ पार्यो त्यहीँबाट उपचार प्रारम्भ गर्नुपर्छ। 1950 सन्धि, लिपुलेक, सुस्ता यी सबै चाहिँ नि कुराहरू सुगौली सन्धिकै चाहिँ नि उपजहरू, निरन्तरताहरू हुन्। त्यसो हुनाले चाहिँ इतिहासको विश्लेषण 1816 देखि नै नेपालको स्वाधीनता खोज्नु पर्दछ। भीमसेन थापाप्रतिको सम्मान त्यसरी गर्नुपर्दछ। दोस्रो, राजनीतिको राष्ट्रियताबारे राजनीतिको चाहिँ के भने प्रश्न। नेपाली कम्युनिस्ट आन्दोलनको 3वटा कार्यभार 6 सालदेखि हामी भन्दै आयौँ, पुष्पलालको पालादेखि हामी भन्दै आयौँ। राष्ट्रियता, जनजीविका र यो जनतन्त्र सुनिश्चित गर्नु नेपाली कम्युनिस्ट आन्दोलनको कार्यभार हो। तर 2007 सालमा राणा शासन अन्त्य भयो। त्यो जनतन्त्र अथवा लोकतन्त्र, जनवाद सम्बन्धी उपलब्धि भयो। 46 सालमा त्यही, यो राजतन्त्रको सट्टा गणतन्त्र पनि त्यही, जनवाद सम्बन्धी मात्र नेपाली कम्युनिस्ट आन्दोलन केन्द्रित र सीमित रहँदै आयो। राष्ट्रिय क्रान्ति नेपालमा कहिल्यै भएको छैन। तर नेपालमा राष्ट्रिय क्रान्ति गर्नुपर्छ। त्यसलाई हामी देशभक्त जनक्रान्ति भन्न चाहन्छौँ। देशभक्त जनप्रतिरोध क्रान्ति। देशभक्त जनप्रतिरोध क्रान्ति नेपालमा सम्पन्न नगरिएसम्म यहाँ हुने पुँजीवाद पनि दलालै हुन्छ, भोलि समाजवाद पनि दलालै होला, सामन्तवाद पनि दलालै हुन्छ। र स्वाधीन तुल्याउनुपर्छ। त्यसको निम्ति भारतसँग वार्की पारको लडाइँ लड्नुपर्छ र हामी त्यो सक्छौँ। अर्को, यो चीन, नेपाल र चाहिँ नि भारतको अब यो सम्बन्धहरूमा चीन आक्रामक जस्तो देखिने, आक्रमण नभइकन धर छैन बिचरा भनौँ, अन्यथा त होइन, कि तिब्बत वरपर चीनका जो प्रदेशहरू छन् त्यो अग्लो उचाइको वरपर 224 खर्ब क्युबिक ग्यास सुरक्षित छ त्यहाँ खानीमा। 6वटा ठुल्ठुला उपत्यकाहरू रहेछन् त्यो हिमालमाथि, हिमालयमा। त्यो 6वटा उपत्यकामा 224 खर्ब क्युबिक भनेको यति धेरै हो त्यो ग्यास। हेर्नुहोस्, त्यो के आधारमा भन्नुभयो तपाईँलाई? कुनै अध्ययनले त्यस्तो प्रतिवेदन केही आएको छ कि के आधार? चिनिया भूगोलको इतिहास मैले भर्खरै पढेँ। ओके। त्यस आधारमा र त्यसमाथि अमेरिकाको दाउ हो। भारतको पनि पाए हुन्थ्यो भन्ने हो त पाउँदैन त्यसले। र त्यसको रक्षा गर्नु त चिनिया सरकारको, चिनिया जनताको कर्तव्य हो। त्यस कारणले चाहिँ नि ऊ आक्रामक हुनैपर्छ। अब हामी पनि आक्रोशित हुनु पर्यो सडकबाट। किनभनेदेखि चाहिँ एमसिसीको प्रावधान अनुसार नेपालको बौद्धिक सम्पत्तिमाथि एमसिसीको अधिकार हुने भनेपछि त्यो पारित गरिसकेपछि हामीले नेपाली भएर सोच्न नपाइने भयो, अमेरिकी भएर सोच्नु पर्यो। अमेरिकी भएर सोच्दाखेरि 300 वर्ष पछाडि पुगिने भइहाल्यो। कसरी अमेरिकी भएर सोच्ने? अब अमेरिकीलाई पनि ल आजदेखि त खड्गौली भएर सोच भन्न थाल्यो भने उसले खड्गौली भएर सोच्दा उसको जिन्दगी बित्छ।
नेपाली भएर सोच भन्। अर्को रह्यो एमसिसीको प्रावधान र नेपालको संविधान बिचमा बाजिएमा एमसिसी स्वत चाहिँ नि मान्ने हुने, नेपालको संविधान खारेज, नेपाल देश खारेज, त्यहीँनिर यहाँ पारित गरिदियो, वावा लियो, लोकप्रियता हासिल गर्यो अनि एमसिसीमा हाल्ने हो कि के हो भन्ने शङ्का हिजोको क्रियाकलापले गर्दा यो सरकारमाथि हामीले गर्नु परेको छ। अर्को रह्यो नेपालमा पूर्वाधार यो चाहिँ नि यो जलविद्युत सम्बन्धी जे कामहरू गर्नुपर्छ भारतको स्वीकृति लिएर गर्नुपर्ने भनिसकेपछि त भारत आनन्द बस्या छ। इन्डो पेसिफिक सैन्य रणनीतिकै अङ्ग हो भनेर हामी बुझ्दछौँ एमसिसीलाई। त त्यसो गर्दाखेरि चाहिँ एमसिसी मार्फत नेपाललाई खतम बनाउने, नेपाललाई साम्राज्यवादी युद्धको अखडामा बदल्ने, अर्को अफगानिस्तान बनाउने, सिरिया र चाहिँ नि इराक बनाउने षड्यन्त्रकारी चाहिँ रणनीति को चाहिँ अमेरिका अध्यक्ष भएको छ, भारत उपाध्यक्ष भएको छ। त्यसलाई टाउको दुखाइकिन त्यो त प्रसन्न भइराखेको छ। तर तिनीहरूको सपना पुरा हुँदैन। पुरा नहुनुपर्ने थुप्रै कारणमध्ये जो कोरोना भाइरसको विश्वव्यापी प्रकोप चाहिँ बढेको छ, मानवीय क्षति गरेको छ, सन्तास फैलाएको छ, नेपालमा पनि यो बढ्दैछ। सरकारको लापरवाही हामी चाहिँ नि सुन्दैछौँ। सरकार सचेत रहोस्, अझ पहल कदमी बढाओस् र खास गरी नागरिक सचेत हुनुपर्छ भन्ने आग्रह पनि यस अवसरमा म दोहोऱ्याउन चाहन्छु। त त्यसो गर्दा यो कोरोना प्रकोप चाहिँ खास गरी हिजोका साम्राज्यवादी मुलुकहरूमा बढ्ता चाहिँ नि केन्द्रित भयो। त्यसो हुनाले हामीलाई के लाग्दछ भने यो पुँजीवाद नपुँजीवाद, उदारवाद नउदारवाद, उदारवाद र नउदारवाद अर्थतन्त्र सम्बन्धी पदावली हो, सारमा त पुँजीवादै हो। हिजोको पुँजीवाद केही प्रगतिशील थियो, शिक्षा स्वास्थ्य रोजगारी सम्बन्धी अधिकार राज्य मातहत हुने, राज्यद्वारा प्रदत्त गरिने, प्रत्याजन के भनेदेखि चाहिँ प्रदान गरिने भन्ने थियो। तर नवपुँजीवादमा आइपुगेपछि राज्यले केही पनि गर्नु नपर्ने, सबै निजी कम्पनीहरूले गर्दछन्, मालिकहरूले गर्दछन् भन्ने जो चाहिँ नि नौदारवादी अर्थतन्त्र दोस्रो विश्वयुद्ध भियतनाम युद्धपछि जो संसारभरि थोपरिएको छ र त्यसलाई हामी नपुँजीवादी अर्थतन्त्र भन्न उपयुक्त ठान्दछौँ। त्यसो गर्दाखेरि यो कोरोना प्रकोपले गर्दा नपुँजीवादी अर्थतन्त्र, नपुँजीवादी राजनीति चाहिँ अब उठ्नै नसक्ने गरी ढलेको छ। यसले पनि नेपाली देशभक्त जनता अझ अग्रसर हुँदाखेरि चाहिँ नेपाललाई विदेशी के भनेदेखि चाहिँ साम्राज्यवादी युद्धको अखडा बनाउनबाट हामी बच्दछौँ। तर अब ओली सरकारले पारित गरिहाल्यो भने के गर्ने भन्ने सवालमा हाम्रो विरोध जारी रहन्छ। सवाल के रह्यो भने नि सुगौली सन्धि पूर्व जुन अवस्थाको नेपाल थियो, झन्डै 1/3 भूभाग हामीले गुमाएको स्थिति छ, त्यो सहित प्राप्त हुनुपर्छ भन्ने त एउटा मान्यता ठिकै हो, त्यो अलि टाढाको विषय भयो। हाम्रो जुन अहिले अवस्था छ नि, यथार्थ अवस्था भनेको हाम्रो भारत निर्भरता, अरू देश निर्भरता बढ्ता छ। हाम्रा गोर्खालीहरू जो नेपाली, जो गोर्खा राइफल्सको नाममा काम गर्छन्, झन्डै 50,000 त्यहीँ कार्यरत छन्। अहिले 1 लाख जति नेपालमा पेन्सन खान्छन्। भारतको एक ढङ्गले हामीका जुन चिजहरू आयात हुन्छ त्यसले भोलि असहयोग गरिदियो भने, मैले व्यवहारिक कुरा गरेको, सस्तो लोकप्रियताका लागि जे पनि भन्न सकिन्छ, भारतले कथम ती चिजहरू रोकिदियो, जस्तो मानिलिनुहोस् पेट्रोलियम पदार्थ रोकिदियो, कतिपय खाद्यान्नहरू रोकिदियो, औषधिमूलकका विषयहरूमा, यस्ता चिजहरूमा जब अहिले जुन टसलको अवस्थातर्फ हामी उन्मुख छौँ, चीन र भारत बिचको स्वार्थ मिलिदियो भने त्यसबेला जुन हामी कोप भाजनको जुन शिकार हुन्छौँ, पश्चिमा अमेरिका फेरि अलग स्वार्थमा छ, युरोपियनहरूको अलग स्वार्थ छ, हाम्रो नेतृत्व पङ्क्तिका मानिस प्रायः प्रो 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 भनेर चिनिन्छन्। छाए जोसुकै हो, नाम किन लिने, त्यस्ता दर्जनौँ छन् काङ्ग्रेसभित्र, दर्जनौँ कम्युनिस्टभित्र छन्, मधेस केन्द्रितभित्र हुल्का हुल छन्। त्यसकारण जुन अवस्थामा हाम्रो नेतृत्व छ, एज अ होलमा हेर्दा, यो सम्पूर्ण संयन्त्र हेर्दा तपाईहरु यो सिस्टम त बचाउन सक्नुहुन्छ, मुलुक त राख्न सक्नुहुन्छ भन्ने प्रश्न आयो। मैले तपाईहरु भने, किनभने यो परिवर्तनमा अहम भूमिका तपाईहरुको रह्यो। झन्डै 17,000 मानिस मारिए, नेपाली, यो पक्ष वा ऊ पक्ष। अनि जुन ठाउँमा नेपालको राजनीति प्रवेश गरेको छ, 12 बुँदे दिल्ली सहमतिकै उपज हो। फेरि
यसको समग्र जिम्मेवार त यो परिवर्तन, यो गणतन्त्र, यो सङ्घीयता, यो निरपेक्षता र यसको अगुवाई गर्ने यसका अगुवाहरू नै जिम्मेवार हुन्छन् नि। सबभन्दा सिद्धि नै पहिले त्यहाँ हुन्छ। यो पक्षलाई ख्याल गर्नुभएको छ? ठिक हो। अब पहिलो कुरो त सरकारले यो जुन नयाँ नक्सा सम्बन्धी निर्णय गर्यो, यसले यो जो गणतन्त्र नेपाल बनेको छ, गणतन्त्र रक्षामा महत्त्वपूर्ण काम गर्छ। यो गणतन्त्र सरकारले केही पनि गरेन भन्ने प्रश्न उठिराखेको बेला यसले चाहिँ नि गणतन्त्रको रक्षा गर्दछ। पहिलो जो मुलुकको रक्षाको सवालमा त थुप्रै घुसपैठहरू, हामी यसलाई नौ उपनिवेशवाद भन्छौँ। हेर्दा बाहिर नेपाल सरकार हुन्छ, यसको संविधान ऐन कानुन चाहिँ नि संसद, न्यायपालिका, सेना, मुद्रा सबै हुन्छ, यसको विदेश नीति हुन्छ, तर भित्र खोक्रो पारेको हुन्छ। नौ उपनिवेशवाद भन्छौँ। अब त्यसको त्योभन्दा बढी चाहिँ जान सक्दैन भन्ने हामीलाई लाग्छ। जस्तो चीन जसरी आक्रामक भइराखेको छ उसको आफ्नो दायित्व हो। अब यो चीन र नेपालको चाहिँ नि स्वार्थ, उसको तिब्बत स्वार्थ, हाम्रो नेपाल स्वार्थ, यो राष्ट्रिय स्वार्थहरू अलिअलि जोडिन्छन् छिमेकी हुनुको नाताले। त्यसो हुनाले उनी आक्रामक भइराखेकोमा चाहिँ नि हामीलाई फाइदै छ भन्ने लाग्दछ। अब भारतबाट तर चिनियाहरूको मैले यसैमा जोडेँ, यसको मैले अघि सोधेको प्रश्नको तपाईँ जवाफ दिनै होला, यसैमा जोडेँ। चिनियाहरू जो 5 फिङ्गरको कुरा गर्थ्यान् नि, 5 फिङ्गरको नीतिबाट उनीहरू विमुख थिएनन्, छैनन्, रहँदैनन् भनिन्छ अझै। 5 फिङ्गर तिब्बत आफ्नोमा गयो होइन, उनीहरूले तिब्बतलाई त्यस अन्तर्गत ग्रहण गरे। सिक्किम उनीहरूको एउटा दृष्टिकोण थियो, तर सिक्किम भारतमा विलय गरायो, जबरजस्त भारतले विलय गरायो। भुटान अलग्गै, नेपालको अलग्गै, अनि हिमाचल प्रदेशको पनि काहीँ न काहीँ उनीहरू यसरी 5 फिङ्गरको अवधारणाबाट चीन गाइडेड छ, भारतको अलग स्वार्थ छ भनिन्छ कि। त्यसैले हाम्रो मुलुकको रक्षाको सवाल उप अर्कोले रक्षा गरिदिन्छ भन्ने मान्ने मान्छे त सबभन्दा बुद्धु मूर्खभन्दा कोही हुनै सक्दैन। त्यो पनि अझै चिनियाहरूसँग जो बजार अर्थतन्त्रमा चाहिँ अब अभ्यस्त छन् सँग भरोसा आशा गर्नु हुँदैन। फेरि पनि छिमेकी भयो। लिपुलेखको भूमि सम्बन्धी नरेन्द्र मोदीसँग जो सन्धि गरिदिए चिनिया राष्ट्रपतिहरूले, त त्यो बाहेक त नेपालको भूभाग सम्बन्धी चीनले आजसम्म प्रश्न नउठाएको हो र हामी ढुक्क चाहिँ नै हौँ। तर हुँदै आउने क्रममा अब तलमाथि हुँदै आएको छ। हाम्रो स्वार्थ त्यहाँनिर मिल्दछ। मैले नीतिको कुरा बताउँ अलिकति। नेकपा माओवादी आन्तरिक रूपमा जातिहरूको आत्मनिर्णयको अधिकारको वकालत गर्दथ्यो भनौँ। अहिले के गर्छ? हामी पूर्वमा जो स्वतन्त्र ढङ्गले माओवादीबाट स्वतन्त्र सशस्त्र आन्दोलन गर्दैथ्यौँ, हामी चाहिँ आन्तरिक रूपमा आत्मनिर्णयको अधिकारको पक्षमा थिएनौँ। स्वायत्तता भए पुग्छ, आत्मनिर्णय त नेपालको हुनुपर्छ भन्दै आयौँ। सेन्ट्रल कमान्ड हुनुपर्छ भन्ने हुनु पर्यो, सार्वभौम सत्ता नेपालमा निहित हुनु पर्यो, यसको अखण्डता सुरक्षित हुनु पर्यो भन्नेमै हामी थियौँ। तर पछिल्लो चरणमा अब चाहिँ के भने एकपटक बादल जो अहिले गृहमन्त्री हुनुहुन्छ, उहाँले त सम्झनुभयो बिर्सनुभयो थाहा छैन, उहाँलाई मैले सोधेँ, उहाँ सहमत हुनुभयो। एकपटक प्रचण्डलाई मैले सोधेँ, बैठकमा विषय राख्ने तयारी गरिँदै थियो, त्यो असम्भव भएन, उहाँहरू उता गइहाल्नुभयो। के भने हामी के भन्छौँ भन्दा चीनको एक नीतिप्रति हामी प्रतिबद्ध छौँ भन्छौँ। नेपालमा मधेसी जनजाति, खसारे लगायतको थारू को छन्, उसको आत्मनिर्णयको अधिकार पनि हामी स्वीकार गर्छौँ। लेनिन अनुसार राष्ट्रिय आत्मनिर्णयको अधिकार भनेको स्वतन्त्र हुने व्यवस्थै हो। त त्यसो हुँदा अलग हुन चाह्यो भने अलग हुने अधिकार सहितको आत्मनिर्णयको जसरी सोभियत सङ्घ विघटन हुँदा सबै स्वतन्त्र भयो, त्यो बल प्रयोग गर्नु परेन। खास गरी चेचेनियामा अलिकति त्यो हतियार सम्बन्धी लडाइँ पऱ्यो त्यहाँ, त्यो बाहेक चाहिँ त्यसो गर्दा अब यो नीति चाहिँ लेनिनको नीति भनेको सार्वभौमिक विशिष्ट हो।
के लेनिनको नीति यहाँको जनजाति मधेसी दलित र खसारेको लागि मात्रै हो र भन्दा होइन, यो त सार्वभौम हो बादलले भन्नुहुन्थ्यो। त त्यसो हो भने कि त यो नीति छोड्नु पऱ्यो माओवादीले, होइन भने फेरि तिब्बतको समाधान गर्नुपर्छ। जातीय आत्मनिर्णयको अधिकार को नीति लिएर एक चीन नीतिप्रति हामी प्रतिबद्ध छौँ भन्न मिल्दैन। तपाईँले जब त्यसो भन्नुहुन्छ, चिनिया पक्षले त्यसो त आत्मनिर्णयको अधिकार तिब्बतको लागि हो कि होइन भनेर सोध्यो भने तपाईँ के भन्नुहुन्छ भनेर छलफल सुरु गरिएको थियो। हो, यो गम्भीर प्रश्न हो, बादलले भन्नुभएको थियो, प्रचण्डले पनि एकपटक। यस्ता केही नेताहरूको चाहिँ नि के भने त्यो नीति चाहिँ खास गरिकन देव गुरुङ र सुरेश आलेको कारण आएको होला, जो जरुरी थिएन। आत्मनिर्णयको अधिकार सहितको जरुरी थिएन। सुरेश आले मगर र देव गुरुङको कारण किन बढी वकालत उहाँहरू गर्नुहुन्थ्यो। अर्थात् उहाँहरू जातिवादी क्षेत्रीयतावादी बढी देखियो। त्यो भन्दा पनि चाहिँ नि के भने अधिभूतवादी भन्छौँ हामी कम्युनिस्टहरू। अधिभूतवादी, एउटा देख्ने अर्को नदेख्ने, जङ्गल देख्ने रुख नदेख्ने, रुख देख्ने जङ्गल नदेख्ने, यी एकअर्काका परिपूरक हुन् भन्ने नबुझ्ने लेनिन र यहाँको जातीय समस्या मात्र उहाँले देख्नुभयो। बेइमानी गरेको चलाकी कोही नै चाहिँ खुरापाती गरे होइन, जानेकै कुरा दुरुस्तै लागू गर्न खोज्दाखेरि, तर त्यसमाथि प्रश्न उठेन। त्यसकारण नेपाल सार्वभौम हो। मेरो पृष्ठभूमि व्यक्तिगत नेकपा माओवादी केन्द्रले पनि मान्दछ। अहिले माओवादी केन्द्रमा आत्मनिर्णयको अधिकार हुनुपर्छ पर्दैन हामीले छलफल गरेका छैनौँ। लेख्ने क्रममा चाहिँ नि अब त्यो खासै वकालत गरिएको छैन। नेपालको राष्ट्रिय आत्मनिर्णयको अधिकारको वकालत गर्नु पर्यो, यसको रक्षा गर्नु पर्यो। त्यसैले सुगौली सन्धिको 3वटा खराबीमध्ये पहिलो चाहिँ हाम्रो राष्ट्रिय आत्मनिर्णयको अधिकार कुण्ठित गरियो भनेर माओवादी केन्द्रको तर्फबाट हामी भन्छौँ। त यसो गर्दा कमजोरी समस्या उद्देश्य के लिनु उडी छुनु चन्द्रका हाम्रो प्रयत्न चाहिँ त्यो सम्म तपाईको चाहिँ के भने यो चाहिँ थुप्रै समस्याहरू हुँदै आउँछन्, हुँदै जानेछन्। तर यहाँको सार्वभौम सत्तामाथि एमसिसीबाट जति खतरा देखिएको छ भारतबाट हामीलाई त्यस्तो लाग्दैन। नाकाबन्दीको प्रश्नमा एमसिसीबाट चाहिँ खतरा बढी छ। एमसिसी भारतबाट भन्दा एमसिसी बढी खतरनाक हो। त्यो एमसिसी भित्रै भारत पनि पर्यो। एमसिसी पारित नगर्ने, त्यसलाई खारेज गरिदिने हो भने भारतबाट खतरा भनेको त्यही नाकाबन्दी हो। जुन गोर्खा फौजको भारतीय सेनाभित्र गोर्खा फौजको कुरा छ, फर्काइदिए बडा अच्छा भयो। लाखौँ मान्छे तलब खान्छन्, त्यो नेपालले दिए भयो। कहाँबाट पैसा ल्याउने भन्दाखेरि त्यसको जोग गर्नुपर्छ। त त्यसो गर्दाखेरि चाहिँ नि अब भारतीय नेपालीहरू फर्काइदिन्छौँ। गृहमन्त्री, भारतको गृहमन्त्रीले भन्थे त्यो त राकेश सुदलाई जुत्ता जब हामीले सोलुखुम्बुमा हान्यौँ, तपाईँकै अगुवाईमा भएको थियो होइन, हामीलाई असाध्य नेपालीलाई हेप्ने भारतीय राजदूत हुनाले त्यसपछि वार्ता गर्नै पर्छ। प्रचण्ड अध्यक्ष हुनुहुन्थ्यो, उहाँको कडा निर्देशनमा अनिच्छापूर्वक वार्ता गरियो। वार्ताको क्रममा चाहिँ नि राकेश सुदले लाई मैले भने कि 1950 को सन्धि खारेज गर्न भारत सरकार तयार हुनु पर्यो। उनले भनेका थिए भारत सरकार तयार छ, तर 50 लाख जो भारतमा नेपाली रहेका छन्, यो 1950 सन्धि चाहिँ नै खारेज गरिसकेपछि त्यो नेपाली फर्काइन्छ भनेर तिनले भने। राकेश सुदले त्यो भने। राकेश सुदले मैले लेख पनि लेखेको छु सोलुखुम्बुमा राष्ट्रियताको लडाईँ शीर्षकमा। अनि त्यसैको जवाफमा जुत्ता प्रहार गर्नुभयो तपाईले राकेश सुदलाई। पहिला प्रहार गरियो, त्यसपछि वार्ता गर्न निर्देशन भइसकेपछि अनि वार्ता गरियो। राकेश सुदलाई जुत्ता हान्नुपर्ने कारण चाहिँ के, आधा मिनेटमा सक्नुहोस् त। त्यसो गर्दाखेरि चाहिँ तपाईँको मैले त्यहाँ भने तुरुन्तै फर्काऊ भनेर भनेको थिएँ। तुरुन्तै फर्काइदियो, हामी स्वागत गर्छौँ भनेर। 50 लाख फर्काइदियो। म उठेर हिँडेँ। त्यसपछि थप छलफल भएन सोलुको फाप्लुमा। अब हान्नुपर्ने मुख्य कारण चाहिँ अब एकजना कर्मचारी हुन् भारत सरकारका, उनको सरकारको नीति अनुसार उनको कार्यालयभित्र के गर्नुपर्छ, कसो गर्नुपर्छ, नेपालको सरकार सम्बन्ध त्यो उसको कुरा भयो, उसको अधिकारको कुरा भयो, क्षेत्राधिकारको कुरा भयो। तर कार्यालय बाहिर निस्केर नेपाली जनता र नेपाल विरुद्ध र खास गरिकन कुनै नेपालको राजनीतिक समूह, त्यो बेला माओवादी विरुद्ध चाहिँ भाषण गर्दै हिँड्ने होइन। जुन काम राकेश सुदले गर्दथे हामीले चाहिँ त्यो मन पराएनौँ र चाहिँ सोलुखुम्बुमा आउन खोजे, नआइज भनेर चारतिर रोकियो, जबरजस्ती आए, युवाहरू भेला गरियो, जुत्ता हान्यो र हामीलाई हेप्न पाइँदैन भन्ने सन्देश त्यो हो। अब सवाल के रह्यो भने नि, जुन परिस्थिति सिर्जना भएको छ नेपालको, एकातर्फ कोभिड-19 का कारण
आर्थिक अवस्था कसरी चल्ने होला भन्ने एउटा सङ्कट, दोस्रो मुलुकको केही भूमि गुमेको, त्यसमा सरकारले हिम्मत गर्यो, हुती देखायो, ह्याउ देखायो भनौँ, त्यो क्षेत्रसहितको नक्सा जारी गर्यो। त्यो ठिकै छ, सलाम छ यसलाई। तर कार्यान्वयन र यससँगै उत्पन्न हुन सक्ने दुई देश बीचको असमझदारी र अप्ठ्यारो अवस्था, यो अलिक खतरनाक अवस्थामा त नेपाल प्रवेश गरिरहेको छैन भन्ने तपाईँ ठान्नुहुन्न? एमसिसी बाहेक अरू हामी एमसिसी स्वीकृत गरिसकेपछि उत्पन्न हुने परिस्थिति बाहेक अरू हामीलाई त्यस्तो खतरा हामीले अहिले देखेका छैनौँ। त अवशिष्ट हुने भयो, भोलि आइपर्ने हुनसक्छ। त भारतसँगको मामिलामा चाहिँ के भने नाकाबन्दी इत्यादि गर्ने सम्बन्धमा अब फुर्किने कुरा त भएन। चिनिया राष्ट्रपतिले नेपाल आउँदाखेरि अब नेपाल भूजडित देश हो भनेर भाषण गरे भन्ने समाचार पढियो। त्यो त अलिअलि जोडिया छन्। भन्न त भने कति व्यवहारिक हुन्छ, चीनबाट ल्याउने जाने यी यावत विषय अलग छ। अलिकति ढिलो तलमाथि हुने रहेछ। त खाद्यान्नको नेपालमा जब समस्या हुन्छ त्यताबाट आपूर्ति हुने, नेपालमा ठिकठिकैको चाहिँ प्याज हुने, त्यहाँ चाहिँ माना जत्रा प्याज हुँदो रहेछन्। त्यो देखेर हाँस पनि उठ्या हो, खाइयो। अस्ति केही महिना अगाडितिर केही समय हाहाकार हुनसक्छ, तर चाहिँ नि ठुलै आपत्ति चाहिँ यो नक्साको कारण। यो नक्सामा त सरकार अझ दृढ रहनु पर्यो, एकदमै पछि हट्नु भएन। पछि हट्ने बित्तिकै त गर्ल्याम गुर्लुम हुन्छ। दुई विषय बताइदिनुहोस् त। फेरि पनि मैले कथम भन्ने भाषा प्रयोग गरेँ, किनभने म सावधानीपूर्वक यस्ता विषयहरू मैले त्यो शब्द चयन गर्ने प्रयत्न गरेको। त्यहाँबाट भारतीय फौज हटेन, उनीहरू जबरजस्ती बसिरहे भने के गर्ने? अब आफ्ना समाधानका उपायहरू हुन्छन्। होइन, पहिले एकपटक त्यो खुकुरी सुकुरी लिएर हिँड्ने काम पनि गर्थे नि तपाईँहरू। सुरुङ युद्ध भन्नुहुन्थ्यो, दिल्लीमा उदाउनु हो, फेरि त्यस्तै गर्ने हो कि भन्नु? जनताको तहमा अघि नै भनियो, जनताले खबरदारी आफ्ना आवाज बुलन्द गरिराख्नुपर्छ। तर अब समाधानका आफ्ना उपायमध्ये नेकपा माओवादी केन्द्रको कार्यकर्ता हुनुको नातामा टिस्टा काङ्गडा फिर्ता आन्दोलन गर्नुपर्छ, चर्कोसँग उठाउनुपर्छ यसलाई। देशभक्त जनमत पुरै एकजुट बनाउनुपर्छ र वार्की पारको लडाइँ तयारी गर्नुपर्छ। र हामी त्यो सक्दछौँ कि 50,000 होइन 60,000 चर्चामा सुनिएको भारतीय गोर्खा फौज अन्तिम स्थितिमा पर्दाखेरि त्यो नेपालीको अथवा हाम्रो अर्थात् नेपालको खिलाफमा ऊ लड्दैन, उतै बन्दुक उतै फर्काउँछ, बन्दुक उतै फर्काउँछ। त्यस्तै पर्दा त्यो रोजगारी छोडिदिने कुरा भयो। यहाँ त सार्वजनिकताको मामिला छ र त्यसले जति तलब दिन्छ त्योभन्दा बढी नै तलब नेपालले दिए भइहाल्यो। त्यसो हुनाले चाहिँ त्यो स्थितिमा पुग्नुपर्छ। अनि मात्रै देशभक्त जनक्रान्ति सम्पन्न गरेपछि मात्र अधिकतम हामी ढुक्क हुन सक्दछौँ। त्योभन्दा पहिला त तरवारै झुन्डिएको टाउकोमाथि चाहिँ नि हुन्छ। एउटा जवाफ दिनुहोस् त। तपाईँ एउटा पोलिटिकल मानिसकि महत्त्वपूर्ण जिम्मेवारीहरू पनि निर्वाह गर्नुभयो, अहिले पनि एउटा हिम्मत गरिरहनु भएको छ, नयाँ पार्टी म ड्राइभ गर्छु र मुलुकको एउटा सशक्त पार्टीको रूपमा यसलाई स्थापित गर्छु भनेर। भोलिका दिनमा जस्तो अब सरकारले मैले आफ्नो भूमिको संरक्षण गरेँ त जो भन्ने ढङ्गले नक्सा जारी गर्यो नि, भोलि 3 वर्षपछि चुनावमा जानुपर्छ, मैले आफ्नो भूमि त सुरक्षा गरेँ नि भनेर त्यही नक्सा मात्रै देखाएर हिँड्दाखेरि नेपाली जनले पत्याउने स्थिति बन्छ कि त्यहाँ आफ्नो हकाधिकार भोगाधिकार कायम हुनुपर्छ? यो विषय के हो? ठिक हो। अब यो चाहिँ अब बाँकी छ व्यवहार। हिजो हामी औलठुलै कुटिएका कुकुरको स्थितिमा छौँ, निर्णय गर्ने बदर गर्ने, निर्णय गर्ने बदर गर्ने। अब नीति कार्यक्रममा भनियो भ्रष्टाचार हुन दिइँदैन, सहिँदैन, शून्य सहनशीलता भनियो, त कत्रो चाहिँ अब बर्मार भ्रष्टाचार भइराखेको छ, दुनियाँले देखेका छन्। त्यसलाई हास्यास्पद भनेर कतिपय सांसदहरूले त्यहाँ बोलेको हामीले सुन्यौँ, त्यो एकदम सही हो। त त्यसो गर्दाखेरि चाहिँ यही नक्सा मात्रै लिएर चाहिँ त अब उसले जान्ने कुरा भयो, त्यो बुर्जुवा कम्युनिस्ट पार्टीले जान्ने कुरा भयो, हामी बुनेकपा भनेर चाहिँ भन्छौँ। त त्यसो गर्दाखेरि चाहिँ अब त्यो नक्सा लिएर उभिन नै चाहिँ नि
ओली प्रचण्डको पार्टी आउने चुनावमा सक्छ कि सक्दैन भन्ने पनि छ जस्तो मलाई त अर्को पनि अनुभव छ। प्रचण्ड प्रधानमन्त्री, अब हामी संस्कृति मन्त्री, पशुपति विकास कोषको अध्यक्ष, संस्कृति मन्त्री हुने व्यवस्था, भारतीय पुजारी त्यहाँ थिए सयौँ वर्षदेखि, त्यसलाई हटाइदिउँ मैले कुरा गरेँ, हुन्छ हुन्छ भने सामान्य रूपमा लिनुभयो। उहाँले राम्रो नबुझेर सामान्य रूपमा लिनुभएछ क्यारे। त्यो हटाइदिने निर्णय गरिसकेपछि अब नेपाली ब्राह्मण पुजारी राखिदिएपछि त ठुलो रडाको भयो। रडाको भएर प्रचण्ड डराउनु हो। डराएर के भन्नुभयो तपाईँलाई? ए गोपालजी यो त अलिक पछि पो हट्नु पर्छ, किनभने उहाँ अगाडि जानुहुन्छ स्वात्तै पछि हट्नुहुन्छ। त्यो तपाईँको चाहिँ आपे कान्छा भन्ने एकजना कमरेड हुनुहुन्थ्यो। आपे कान्छा नवलपरासीमा उहाँले महायज्ञ लगाउनु भएछ। उहाँहरूले उद्घाटनको लागि बोलाउनु भयो। म चितवन जहाज चढेँ अनि गएर उद्घाटन गरेर म फर्केँ। फर्केर चाहिँ नि विमानस्थलबाट गाडी चढेर निवास चाहिँ पुलचोक गेटमा प्रवेश गर्दै थिएँ। प्रचण्डको फोन आयो, कहाँ हुनुहुन्छ भन्दाखेरि यसरी यसरी थाकिएको पनि छ, निवासतिर पो जाँदैछु भने। 4 बज्दै थियो होला बेलुकाको। ल सिंहदरबार आउनुहोस् त भन्नुभयो। फेरि गेटभित्र नपसिकन सिंहदरबार पुग्यो प्रधानमन्त्री प्रचण्डले। सिंहदरबारभित्र पुग्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ 3 जनाको छलफल भइराखेको थियो। प्रचण्ड प्रधानमन्त्री र पशुपति विकास कोषको सदस्य सचिव परमानन्द साक्य र कोषाध्यक्ष गणेश अधिकारी। 3 जनाले यो निर्णय चाहिँ नि फिर्ता लिने भइसकेको रहेछ। भइसकेपछि के हो त तपाईँहरू सहमत हुनुहुन्छ भनेर साक्य र अधिकारीलाई सोद्धाखेरि के गर्ने प्रधानमन्त्रीज्यूको कुरा हो भनेर भन्नुभयो। अनि प्रधानमन्त्री प्रणाली प्रचण्डले भन्नुभयो अर्कोचोटि आएर गरौँ, पहिलेलाई फिर्ता गरौँ गोपालजी, यहाँ बढी समस्या पर्यो। यो नेपाल भारत प्रतिपक्ष, यो कता कता सत्तापक्ष सबै बाँडिए भनेर चाहिँ सत्तापक्षको अर्थ हिसीला एमी बाबुराम भट्टराईको जीवन सङ्गिनी। उहाँले एउटा अन्तर्वार्तामा भनिदिनु भयो कि हामी त अन्तर्राष्ट्रिय जाति, पुजारी नेपालको राखे पनि हुन्छ भारतको राखे पनि हुन्छ। हिसीलाको आफ्नो बुद्धिले बोल्नुभयो कि बाबुराम कता हो। त यसो हुँदै आउँदाखेरि चाहिँ प्रधानमन्त्री प्रणाली आफ्नो पार्टीको अध्यक्ष अगाडि बढ्न सकिएन, डराउनु भयो प्रचण्ड। त यसो गर्दै आउने क्रममा यो आफ्नो थैलोको मुख बलियो बान्नु, साथीलाई चोरको आरोप नलगाउनु, पुर्खाहरूको जो चाहिँ अनुभव हो, कहावत हो, यो एकदमै सही हो। नेपालको राजनीतिक शक्तिहरू, बुद्धिजीवी कर्मचारीहरू साँच्चै देशभक्त हुनु पर्यो। हेप्ने ताकत कसैको हुँदैन। अब नेपाली चरित्र यो छिमेकीसँगको के भने साथी हुने, बडा कूटनीतिक सकारात्मक सौहार्द र सम्बन्ध गर्ने चाहिँ भन्दै उसैभित्र पसिजाने। हिजो दक्षिणतिर थियो, अब उत्तरतिर हो कि क्या हो। राजदूतको सक्रियता यो सबै हेर्दाखेरि चाहिँ त्यो एकदम चाहिँ नि के भनेदेखि स्वाभाविक देखिँदैन। त गरी खाने मेसो छैन सबै गतिविधि हेर्दा। म आधा मिनटमा सकिदिनुहोस्, म कार्यक्रमको ठिक अन्त्यमा। सबभन्दा पहिला हामी आफ्नो खुट्टामा उभिनु पर्यो। भाषण गर्दा जसरी बोलिन्छ, नीति कार्यक्रम लेख्दाखेरि त आधा मिनटमा तपाईँलाई के भनौँ भने नेपालमा अब आइपर्ने समस्या सामना गर्नको लागि र त्योभन्दा पहिलो नेपाल देशलाई समृद्ध बनाउनको लागि, सुखी र समृद्ध भनेको छ यो सरकारले नआएर त गलत छ भन्छौँ हामी। स्वाधीन र समृद्ध नेपाल बन्नु पर्यो, स्वाधीन भएको छैन। त त्यसो गर्दाखेरि चाहिँ राज्यको 70% बजेट स्थानीय तहमा हस्तान्तरण गर्नुपर्छ। साथै समाजवाद कार्यान्वयन दायित्व, शिक्षा, स्वास्थ्य, रोजगारी, आवास र खाद्य अधिकार सम्बन्धी अधिकार चाहिँ स्थानीय सरकारलाई हस्तान्तरण गरिदिउँ। अहिले अन्ततः कोरोना व्यवस्थापनको काम स्वास्थ्य कर्मी बाहेक स्थानीय सरकारले नै गरिराखेको छ र आउने बजेटमा चाहिँ 70% बजेट स्थानीय तहमा हस्तान्तरण गरौँ। त्यसले नाकाबन्दी लगायतका सारा समस्या व्यवस्थित गर्छ। कृषि अर्थतन्त्रको समाजवादको के भने परिस्थिति निर्माण गर्दछ र चाहिँ नि यो सिमाना लगायतको लिपुलेख लगायतका ओलीका कमी कमजोरीहरू को चाहिँ नि ठिक व्यवस्थापन हुन सक्छ। पर्खौँ र हेरौँ, होइन? हस्, कार्यक्रममा आइदिनु धन्यवाद छ। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गोपाल किराँती, अध्यक्ष नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका। समसामयिक विषयमा गरिएको कुराकानी। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्।
तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार।